नमस्कार। कार्यक्रम श्रोतासँग सांसदमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थिति तथा विकास निर्माणका विषयमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने एकजना सांसदसँग छलफल गर्ने गरेका छौं। आगामी वैशाख 31मै स्थानीय तहको निर्वाचन गर्ने गरी सरकारसँग सीमाङ्कन बाहेकका 5 विषयमा संविधान संशोधन गर्ने औपचारिक समझदारीबाट मधेसी मोर्चा पछि हटेपछि सरकार र मोर्चाबीच हुन लागेको भनिएको सहमति फेरि अल्मलिएको छ। सरकारले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मागमा लचकता देखाउँदै सहमतिमा हस्ताक्षर गर्ने तयारी गरेको भए पनि मोर्चाले फेरि जनसंख्याको आधारमा स्थानीय तहको संख्या थप्नुपर्ने, मधेसमा 1 लाख भन्दा बढी मतदाता नामावली छुटेको, केही दल दर्ता हुन बाँकी रहेको तथा निर्वाचनको मिति सार्नुपर्ने शर्त थपेपछि तत्काल सहमति हुने सम्भावना कमजोर देखिएको छ। संविधान संशोधन र स्थानीय तहको संख्या बढाउने विषयमा आपत्ति जनाउँदै आएको एमाले समेत तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्ने शर्तमा सीमाङ्कनको विषय आयोग मार्फत टुङ्ग्याउने लगाउने र बाँकी विषय देशको हितमा संशोधन पारित गर्ने विषयमा सकारात्मक बन्दै जाँदा मोर्चाले भने नयाँ माग अघि सारेपछि दलहरूबीच सहमति टाढिन पुगेको बताइँदैछ। औपचारिक तहमा सरकार र मोर्चाबीच गठन भएको कार्यदलले नागरिकता, भाषा, राष्ट्रिय सभामा प्रतिनिधित्व, राष्ट्रिय सभा गठनका लागि बन्ने, निर्वाचन मण्डलमा स्थानीय तहका प्रमुख उपप्रमुखको प्रतिनिधित्व हटाउने र संविधानको धारा 274मा कुनै पनि प्रदेशको सीमाङ्कन परिवर्तन गर्नुपर्ने भए सम्बन्धित प्रदेशको समर्थनमा संघीय संसदले अनुमोदन गर्ने भनी प्रस्ट्याउने समझदारी भइसकेपछि फेरि मोर्चाले नयाँ शर्त अघि सारेपछि अन्योलता सिर्जना भएको छ। यो अवस्थामा मोर्चाले निर्वाचन नै नचाहेको हो भनेर अनेक थरीका व्यक्तिहरूले भन्न थालेका छन् र मोर्चाले अनेक थरीका शर्तहरू थप्दै लगेको भनेर टिक्का टिप्पणीहरू सुरु हुन थालेका छन्। के मोर्चाले निर्वाचन नचाहेकै हो त? यी अनि यस्तै सवालमा आज हामीले धनुषाबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय मधेस समाजवादी पार्टीका सांसद दिनेश प्रसाद शाहलाई आमन्त्रण गरेका छौं। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400656 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी र एउटा मात्रै प्रश्न राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि राष्ट्रिय मधेस समाजवादी पार्टीका सांसद दिनेश प्रसाद शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद रमेशज्यू। कता हुनुहुन्छ अहिले? म त अहिले जनकपुरमा छु। मुलुकमा निर्वाचन नजिकिँदैछ। धनुषामा निर्वाचनको चहल पहल हेर्न जानुभएको हो कि? धनुषा होइन, पुरै सिङ्गै मधेसमा चुनावको केही चहलपहल छैन। यहाँ निर्वाचनको तयारीका लागि जानुभएको होइन? होइन होइन। मधेसका जनता के चाहँदा रहेछन्? निर्वाचन चाहँदा रहेनछन्? मधेसको जनतालाई तपाईँको निश्चित रूपमा आफ्नो हक अधिकार आजदेखि होइन, आज वर्षौं वर्षदेखि चाहिरहेको छ। बेला बेलामा सम्झौता पनि राज्यसित गरेको छ। ठगाई आइरहेको छ मधेसको जनता। मधेसका जनताले चाहेको अधिकार के हो? मधेसमा आफ्नो हक अधिकारसित रहने, बस्ने, खाने पाओस्। अरू के चाहन्छ जनता? त्यो स्थिति छैन अहिले मधेसमा। हजुर, अहिले मधेसका जनताले खान पाउन र सुविधा साथ बस्न पाउने अवस्था छैन। मधेसको जनतालाई त राज्यले दोस्रो तहको व्यवहार गरेको छ नि रमेशज्यू। मानेज्यू, आज पहिलो मधेस आन्दोलन भयो, दोस्रो मधेस आन्दोलन भयो, तेस्रो भयो, त चौथोको तयारीमा को मधेस गइरहेछ? मधेस गएको हो कि मधेसी जनता गएका हुन् कि मधेसका केही नेताहरू गएका हुन्? होइन, मधेसको केही नेताको अधिकार हुन्थ्यो भन्ने मधेसको भूमिमा यो 10 सालमा कति शहीद भयो? मधेसको धरतीलाई अब कति रङ्ने? रगतले कति, शहीदको रगतले अब कति रङ्ने? भर्खरको कुरा याद गर्नुहोस् न, राजविराजको घटना।
यहाँले अहिले राजविराजको घटना चलाएको पनि छैन। कसले गराएको हो? आफ्नो जिद र आरामको कारण। मधेसका जनताले चाहेको चाहिँ के रहेछ ठ्याक्कै भनिदिनुस् न। तपाईँ रमेशजी, हजुर, एकदम स्पष्ट छ। आज जुन राजविराजको घटना हो त्यो केही नेताले गराएको हो? मधेसको जनता नै सडकमा उत्रेर विरोध गरेको थियो। मेची टु महाकालीको घटना अभियान, यो त तपाईँको एकदम सर्परित नै छ। केही नेताले गरेर पनि केही हुनेवाला छैन मधेसमा अब। अनि यहाँ त्यसो भनिरहनु भएको छ निर्वाचनमा मधेसका जनताहरू होमिसकेका छन्, निर्वाचनमा आइसकेका छन् भनेर अन्य दलहरूले भनिराखेका छन्। होइन, अब प्रोपगन्डा त जे उडाइदिनुहोस्, सबै तागत तपाईँहरूकै हातमा, राज्यको हातमा छ। बन्दुक राज्यको हातमा छ, कलम राज्यको हातमा छ, खजाना पनि राज्यको हातमा छ। त्यो पनि केही खस शासक वर्गको नेताको हातमा छ रमेशज्यू। मधेसी जनताले यहाँहरूले भने जस्तै निर्वाचन नचाहेका हुन् भने ग्राउन्ड लेभलमा आएर हेर्नुहोस् न मधेसको जनता के चाहिरहेछ। अगर मधेसको जनता निर्वाचन चाहिन्छ भने केही तपाईँले भने अनुसार केही सीमित मान्छे, केही सीमित नेतालाई रोकेर रोक्ने वाला यो कुरा होइन। साइकल जस्तै 2, 4, 5, 10% मतदान गराएर गराउनुहुन्छ, बन्दुकको बलमा गराउनुहुन्छ भने त्यसको कुनै विकल्प छैन। अब के भइदियो भने चाहिँ मधेसमा निर्वाचन हुन्छ त मान्यज्यू? आउने समयमा सिद्ध नै हुन्छ। अब हाम्रो प्रधानमन्त्रीजी भन्नुहुन्छ हामी निर्वाचन गराउँछौँ। हाम्रो पूर्व प्रधानमन्त्रीजी मान्य केपी ओलीजी त्यही डेटमा होस्, हामी 274 धारा कुनै हालतमा मान्दैनौँ, यो कुराहरू के छ? आज 90% आएको संविधान खोइ कहाँ लागू भयो? ताल टपिगो 90% भन्दा बढीको आएको संविधान खोइ? हेलो हजुर हजुर मानेज्यू, हजुर अब यहाँले 90% ले ल्याएको संविधान कहाँ लागू भन्नुभयो? अब सरकार अनि विपक्षी दल लगायतले त मधेसका केही नेताहरूले मात्र यसलाई नमानेका हुन्, जनताले मानेका छन् भनिया छन्। होइन, मधेसको केही नेता चाहँदा नेपाललाई बन्धक बनाइहाल्छ। यो एकदम सरासरी गलत आरोप हो। अब के भइदियो भने मधेसमा निर्वाचन हुन्छ त? अहिले हेर्नुहोस् रमेशजी, वास्तविक भन्ने हो भने मधेसमा बिना मधेसको माग संविधानमा सम्बोधन नगरी सम्भव म देखिरहेको छैन। म त अहिले तपाईँको 5-7 दिनदेखि मधेसमा छौँ। धनसाको सदरमुकाम जनकपुरमा छौँ र 2, 4, 5, 10वटा गाउँमा घुमेर पनि अध्ययन गरे। मलाई तपाईँको गाउँ आन्दोलित छ धनसामा। अब 2 दिन पहिला नै तपाईँ रघुनाथपुरको पुरै गाउँ सदरमुकाममा आएको थियो निर्वाचन क्षेत्रको कारण। गाउँपालिका नगरपालिकाको जुन निर्वाचन क्षेत्र अहिलेको जुन निर्धारित भएको छ त्यसको विरोधमा गाउँ जब आन्दोलित भइरहेछ भन्ने कुन आधारमा हामी मानौ? मधेसको जनता निर्वाचितको लागि तयार छ, नेताहरूले बाधक छ। भनेपछि नि यहाँ यही आन्दोलनको तयारीमा आन्दोलन उक्साउन जानुभएको हो? गाउँ तपाईँको धनसामा गाउँ आन्दोलित भइरहेछ। यहाँ त्यसैलाई बढावा दिन जानुभयो? होइन, हामी त धनसा आफ्नो घरैसी काजको लागि जनकपुरमा आएका थिए। यो कुनै नेताले गराइरहेको छैन। तपाईँको आम जनता सडकमा ओर्लिरहेछ। अब यो आन्दोलनले कसले दुःख पाइरहेछ? हेर्नुहोस् त, मधेसकै जनताले दुःख पाएको छैनन्? निश्चित। म तपाईँलाई के भने, मधेसको जनताले
राज्यले दोस्रो तहको राखेको छ। बारम्बार सत्ता पक्षले मधेसको आन्दोलनलाई सम्बोधित गरेको सम्झौताहरू खोइ त्यसको 10% पनि लागू गरेका छैन। अब यहाँले मधेसी मोर्चाले फेरि जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या थप्नुपर्ने भनेको छ रे। मधेसमा 1 लाख भन्दा बढी मतदाता नामावली छुटेको, अनि दल दर्ता हुन बाँकी छन् रे, अनि निर्वाचनको मिति सार्नुपर्ने शर्त राखेको छ रे। धनुषामा पनि मतदाता नामावली छुटेको छ। एउटा कुरा तपाईलाई म राख्न चाहन्छु, हामी संविधान सदस्य हुँदाखेरि अहिले व्यवस्थापिका सदस्य छौँ। जुन फास्ट ट्र्याकमा नेपालभरि संविधानको लागि राय संकलन भयो, राय संकलन 3-4 दिनमा गरेर सिंहदरबारको कुनै कोना कप्चामा थपकाएर राखिदियो। त्यस्तै यो हतारमा निर्वाचनको इतिमिति तोकिएको छ। निर्वाचनको लागि गर्ने तयारी पनि त्यही फास्ट ट्र्याकमा छ जसरी संविधान आयो। यो गलत हो। तपाईको मधेसको जनता नामावली जुन छुटेको छ त्यो समावेश नहोस्, त्यो नेपालको जनता होइन। भोट गिराउने अधिकार उसलाई पाउनु पर्छ कि पर्दैन? तपाईँ मिति तोक्नु हो। मधेसको जनता भनिरहेछ मलाई निर्वाचन चाहिँदैन। विरोध गर्दा गर्दा एउटै सहमतिको कुरामा पुग्यो भन्ने जुन छुटेको कुराहरू छ त्यो समावेश गर्न के माग गर्दा गलत हो। अनि निर्वाचन आयोग मतदाता नामावली संकलनका लागि घर घरमा गएको बेला चाहिँ यहाँहरू के हेरेर बस्नु भएको थियो? त्यो बेला त तपाईँको मधेस जनता एकदम तपाईँको सबैले विरोध गरिरहेको थियो। जब तपाईँ सत्ता पक्षले केही लचक अपनायो भने मधेसको लिडर मधेसको जनता पनि लचक अपनायो। यसको अहिले धारा 274 को विरोध सबभन्दा बढी को गरिरहेछ? भन्नुहोस् न। एमाले, केपी ओलीजी कुनै हालतमा नमाग्ने। मधेसलाई यूपी बाहरको सम्बोधन कसले गरेको छ? मधेसको जनता यति लामो आन्दोलित भयो। मानव श्रृङ्खला तपाईको इतिहासै काम भयो। यी कुराहरू तपाईको काठमाडौँ बस्ने शीर्ष नेतृत्वहरूलाई सायद देखा पर्दैन। अब कहाँबाट कुन चस्मा मगाएर हामीहरू उहाँहरूलाई दिउँ जो अस्पष्ट उहाँहरूले हेर्न सक्नुहुन्छ। पहिलो मधेस आन्दोलनमा गिरिजाबाबु त्यो बेला प्रधानमन्त्री हुँदाखेरि सम्झौता गरेको कति लागू भएको छ त? अब यो मधेसको चिन्ता मधेसी मोर्चामा आबद्ध दलहरूलाई मात्र रहेछ, अरूलाई चाहिँ मधेसको वास्तै रहेनछ। अब यसको जवाब त तपाईँ शीर्ष नेतृत्वहरूलाई सोध्नुहोस्, कसलाई चिन्ता छ कसलाई चिन्ता छैन। कुन नेतृत्वलाई आफ्नो कुर्सीको चिन्ता छ? यहाँ नेतृत्व बस्ने आफ्नो कुर्सीको चिन्ता मात्रै छ। अरू नेपालको जनता त्यो चाहे मधेसको होस्, पहाडको होस्, हिमालको होस्, चिन्ता छैन। त्यो कुरा सिद्ध भइसकेको छ। गएको भूकम्पमा जुन नेपालमा समस्या हो अहिलेसम्म व्यवस्थापन भएको छैन, त्यसले गर्दा पनि सिद्ध भइरहेको छ। मधेसको जनतासित होइन, पहाडको जनतासित पनि विभेद छ, हिमालको जनतासित पनि विभेद छ। अब सरकारले वैशाख 31का लागि घोषणा गरेको स्थानीय तहको निर्वाचन रोकिने स्थिति देखिँदैन। सरकार अनि मुख्य विपक्षी एमाले पनि कुनै बहानामा निर्वाचन रोक्न हुन्न भनिरहेछ। अब सरकारले चाह्यो भने त सबै सुरक्षा निकाय प्रयोग गरेर पनि त निर्वाचन गर्न सक्छ नि। आजदेखि 10-11 साल पहिला शाही कालमा पनि बन्दुकमा भरमा निर्वाचन भएको थियो। कति कार्यान्वित हो विगतमा हामी हेरिसकेका छौँ। र राज्यको साथमा मैले भने नि पहिला
तपाईँ राज्यसित पैसा पनि छ, खजाना पनि छ, बन्दुक पनि छ, कलम पनि छ, सबै ताकत त राज्यसित छँदैछ। अब खुनको होली खेलेर नै मधेसमा निर्वाचन गराउँछ भने मलाई केही भन्नु छैन। आम नागरिक निर्वाचनमा सहभागी भयो भने के गर्नुहुन्छ? र आम नागरिकको डिसिजन त सबैलाई मान्नुपर्छ, सर्वोधार हुन्छ। अब यहाँले देख्नुभयो होला नि त, म्यादी प्रहरीमा जसरी माग गरिएको थियो त्यो हिसाबमा हेर्ने भने 2 नम्बर क्षेत्रमा बढी सहभागिता देखिएको छ। राज्यको सुन्नुहोस्, पैसा पनि छ, कलम पनि छ, बन्दुक पनि छ। अब पैसाको भरमा तपाईँ जे पनि गराउन सक्नुहुन्छ नि। म्यादी प्रहरीमा त भर्ना गर्नु हो। त्यो उत्साहलाई कसरी लिनुहुन्छ त? उत्साह त छ त्यहाँ। म्यादी प्रहरीको त तपाईँ उदाहरण दिनु हो। जुन बेला राष्ट्रिय मधेस समाज पार्टीको सधैँ पूर्व रक्षा मन्त्री शरद सिंह भण्डारी किन राजीनामा दिएर यो पार्टीको स्थापना गर्नुभयो, यो कुरा सोध्नुभयो? जुन बेला उहाँ रक्षा मन्त्री भएको थियो, विजय खेतारजी गृह मन्त्री सायद त्यो बेला हुनुहुन्थ्यो, सायद मेरो अन्दाजमा उहाँ गृह मन्त्री हुनुहुन्थ्यो। 4 सूत्रीय सम्झौता गरेर उहाँहरू गभर्मेन्टमा जानु भएको थियो। सेनामा 1000 मधेसी भर्तीको लागि भ्याकेन्सी पनि खाली थियो। उहाँले कुरा राख्नुभयो, उहाँलाई राजीनामा दिनु पर्यो। त्यो कुरा यहाँको शीर्ष नेतृत्वहरूलाई, हाम्रो मिडिया साथीलाई थाहा छैन। आज म्यादी प्रहरीमा भर्ना भइरहेछ भन्ने ठाउँ ठाउँबाट प्रश्न उठिरहेछ, हाइलाइट भइरहेछ। तर नेपाल सेनामा मधेसीलाई भर्नाको बेलामा सधैँ पूर्व रक्षा मन्त्री शरद सिंह भण्डारीज्यूलाई इस्तिफा दिनु हो, त्यो कुरा कसैलाई याद छैन। त्यो कुरा पनि त पल्टाउनुहोस् विगतको दिनको। पैसा तपाईँहरूसित छ, राज्यसित पैसा छ, जे गरे पनि हुन्छ नि पैसाको चलखेलमा। अब तराईका केही जिल्ला निर्वाचन कार्यालय भए नगरपालिका अनि गाउँपालिका कार्यालयमा तालाबन्दी र धरना भइरहेको छ। यसले त कामकाज रोक्यो, त्यहाँका जनताले दुःख पाइरहेछन्। हेर्नुहोस्, यो विभेदपूर्ण हो। जुन सीमाङ्कन भएको छ त्यो पनि विभेदपूर्ण हो। हामी कोठामा बसेर सीमाङ्कन गर्छौँ भन्ने यो समस्याहरू आउँछ। अब कुन गाविसलाई, कुन गाउँलाई कहाँ राख्ने, कता राख्दा त्यो गाविसको, त्यो गाउँको आम जनतालाई सुविधा हुन्छ, यो पनि ध्यानमा राखेको छैन। अब सीमाङ्कन भयो, संविधान संशोधन त एउटा बहाना मात्रै हो। मधेस केन्द्रित दलले निर्वाचन नै चाहेको छैन, विभिन्न शर्तहरू, नयाँ नयाँ शर्तहरू निकाल्दै जान्छ, यसबाट भाग्न खोजिरहेको भन्छन्। यसले पनि मधेसी पार्टीहरूले अन्तिम टुङ्गोमा पुग्छ। केही शीर्ष नेता, शासकले कसरी यो विफल होस्, केही षड्यन्त्रमा हुन्छ। तपाईँको यो विगतदेखि नै तपाईँको अस्पष्ट छ। अब म्यादीमा भर्ना खोल्नुभयो, मधेसको युवाहरूले त्यसमा भरियो। अब यसलाई भन्नुहुन्छ, हेर्नुहोस् म्यादीमा कति भर्ना भइरहेछ। त्यस्तै भ्याकेन्सी निकाल्नुहुन्छ, नेपालको पब्लिक होइन त्यो। कुन अपराध गरेको छ? जब तपाईँको यता कुरा भइरहेको थियो, अब निर्वाचनको वातावरण हुन्छ, कसको कारण विफल्यो? तपाईँ एकदम स्पष्ट शब्दमा मधेसी नेतालाई आरोप लगाउनुहुन्छ। म त भन्छौँ शासकबाट चाहिरहेको छैन, इलेक्सन होस्, निर्वाचन होस्। होइन, सहमतिमा पुग्न लागिसकेको थियो, तर पछि फेरि मोर्चाले 2-3वटा शर्त थप्यो, जुन चाहिँ निर्वाचन नगराउने चाल हो भनेर टिप्पणीहरू आएका छन् नि।
के 2-3 शब्द थपेको छ। जुन चाहिँ नामावलीका कुराहरू आए पहिला जुन मतदाता नामावली सङ्कलनमा जाँदा नामहरू लेखाइएनन्, अब अहिले आएर मतदाता नामावली छुट्यो भन्ने। मधेसको जनता भोट नगिराओस्। जब हामी आन्दोलित छौँ भन्ने हामी कसरी मतदाता नामावलीमा आफ्नो नाम प्रवेश गरौँ? हामी त निर्वाचनको विरोधैमा थियौँ नि। जब हामी सहमतिमा पुग्छौँ भने हाम्रो नाउँ त समावेश हुनु पर्यो नि। अब त्यसको सुन्नुहोस्, जब सहमतिमा आउँछौँ भन्ने हामीलाई ठिक छ, सहमतिमा आयो भने त्यसको सर्ट एन्ड टाइमको लागि खोल्नु पर्यो नि राज्यलाई। ल 2 दिन 3 दिन 4 दिन 5 दिन 24 घण्टाभित्र आफ्नो नाउँ मतदाता नामावलीमा समावेश गर्नको लागि खोल्नु पर्यो नि। हाम्रो तपाईँको मधेसमा एउटा कहावत छ, श्रीमतीले श्रीमानको नाउँ लिँदैन। हाम्रो मधेसमा के भन्छ, साईको नाम जनै कि हौ हौ करै छि। त्यस्तै कुरा हो राज्यको, सहमति गर्ने तर केही पनि नदिने, पञ्चको कुरा मान्ने तर म खुट्टा यही गाड्छौँ र सबै दोष सामनेवालालाई लगाइदिन्छु। म त मानिरहेको थिएँ, सामनेवाला त मानेन, नयाँ शर्त राखेर दियो। यो नामावली मतदाता नामावलीमा नाउँ राख्ने यो कुन ठुलो शर्त हो? केही शर्तै छैन। यो समय त घर्किसकेको छ नि त मान्यज्यू। होइन, यो त कुनै शर्तै छैन। तपाईँ 24 घण्टाको लागि सुन्नुहोस् न, 72 घण्टाको लागि सुन्नुहोस् न। अब भित्रभित्रै मधेसी मोर्चाले निर्वाचनको पनि तयारी गरिरहेको छ, बाहिर देखाउनका लागि चाहिँ यो आन्दोलनको रचना गरिरहेको छ पनि भन्छन् नि। यो बुझ्ने कुरा हो। हामी राजनीति गर्छौँ भन्ने बाबाजी होइन, कमण्डल लिएर हामी गेरुवा वस्त्र लगाउने होइन। हामीलाई निर्वाचन फेस गर्नै पर्छ, जनताको घर देलामा जानै पर्छ, जनताको म्यान्डेटलाई लिएर हामीलाई बोल्नै पर्छ। हाम्रो यही धर्म हो। निर्वाचन होस्, आन्दोलन होस्, सबै तयारी त एकसाथ चलिरहेको नि हुन्छ नि। जब हामी निर्वाचनको तयारी गरिरहेछौँ भने हामी निर्वाचनसित त भागेका छैनौँ, तपाईँकै वर्षन अनुसार। तर हाम्रो माग सम्बोधन, मधेसको माग सम्बोधन हुँदैन भने हामी निर्वाचनमा कुनै हालतमा भाग लिँदैनौँ। यो एकदम स्पष्ट माइन्डेड हो। अब यसको जसरी राजले तपाईँहरू जसरी उछाल्नुहोस्, लोकतन्त्र हो, कसैको अधिकार हनन गर्न मिल्दैन। यहाँ त जिल्लामा बसेर आम कार्यकर्ताहरूको भावना पनि बुझिरहनु भएको छ, गाउँमा के कसो छ, विकास के कसरी भइरहेछ त्यो पनि बुझिरहनु भयो होला। अब मधेसका जनतालाई यति बेला सीमाङ्कन चाहिएको रहेछ या विकास रोजगारी, यो विषयले सताएको छ त्यहाँका नागरिकलाई? बडा स्पष्ट कुरो छ। हिमालमा हिउँको बेलामा तपाईँ भन्नुहुन्छ अब न्यानो कपडा चाहियो, हिउँबाट बस्नको लागि छहरा चाहियो कि तपाईँलाई रोजगारी चाहियो? यहाँ त नेपालमा मधेसको जनतालाई दोस्रो तहको नागरिक यहाँको शासक वर्गले बुझिरहेको छ। अब विकासको कुरा गर्नुहुन्छ, अब यो मसान्तको 30 गतेसम्म तपाईँको अन्तिम बोर्डर लाइन छ योजनाहरूको। मधेसको एलडिओहरू सबै काठमाडौँ ओगटेको छ। तपाईँले भन्नु हो नि के निर्वाचनको तयारीको लागि जनकपुर बस्नुभयो त होइन? म क्षेत्रीय विकास कोषको जुन 3 करोडको रकम आउँछ त्यसको लागि जनकपुर बसेका थिएँ। 20 गते राति 7 बजेसम्म हामी 3 संसद र एउटा संसदको प्रतिनिधि, एलडिओ साहब, डी साहब, जीविसको कर्मचारीहरू बसेर सबै योजनाहरूको तपाईँको अन्तिम टुङ्गो लगाएर एग्रिमेन्ट त्यहाँ भयो। ल अब सबै ठाउँमा एग्रिमेन्ट गरिदिनुहोस् भन्ने भोलि सबै प्रोसेस मिलाएर पर्सि एग्रिमेन्ट भइहाल्छ। कोही पर्सि खोज्दा त उहाँ काठमाडौँ हुनुहुन्छ र पत्र पत्रिकाबाट मन्त्रालयको पत्र लुकाइयो। कसले लुकायो? मान्यले त पक्कै लुकाएको छैन होला।
एलडिओले त पत्रै लुकाएर अल्पत्रमा पारिदियो। जनकपुरको एलडिओको 100% मनसाय छ जनकपुर धनसा 4 नम्बर क्षेत्रको 3 करोड रुपियाँ फ्रिज होस्। यो मान्यता बोकेर यहाँ तपाईँको एलडिओ नगरपालिकाको अधिकृतहरूको नियुक्ति हुन्छ, आउँछ, के मधेसको विकास हुन्छ? होइन, धनुषाबाट यहाँहरू 3 जना मात्र सांसद होइन, अरू पनि सांसद हुनुहोला, उहाँहरूसँग पनि त तालमेल होला नि त यहाँहरूको। सुन्नुहोस् न, हामी 4 नम्बर धनसा 4 नम्बर क्षेत्रको यो कुरा उठाए, जुन तपाईँ विकासको कुरा उठाउनु भयो नि, हामी 5 जना सांसद, 3 जना त्यहाँ प्रेजेन्ट थिए, 1 जनाको प्रतिनिधि थियो, एक जना संसद मिटिङ छोडेर भाग्यो। हामीले एलडिओ साहबसित त्यहाँको डी साहबसित सबै कुरा 11 बजेको सुरु भएको मिटिङ 7 बजेसम्म टुङ्गो लगाइदिए र हाम्रो एलडिओ साहब भोलि त काठमाडौँ जानु हो। हाम्रो यहाँको मधेसको विकास यो हिसाबले हुन्छ, म यो दर्शाउन तपाईँलाई खोजेको। हामी इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि बोलिरहेका छौं। आज हामीले व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय मधेस समाजवादी पार्टीका सांसद दिनेश प्रसाद शाहलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौं। यदि श्रोता तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400656 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै प्रश्न राखिदिनुहोला। मान्यज्यू, हजुर, निर्वाचनको मिति नजिकिँदै गर्दा मधेस केन्द्रित दलहरूबीच पार्टी एकताको पहल भइरहेको भन्ने चर्चा सुनिएको छ, यसको आवश्यकता किन देख्नुभयो? एकचोटि प्रश्न रिपिट गर्नु त, सुनाइदिएन। अब निर्वाचन नजिकिँदैछ, मधेस केन्द्रित दलहरू एकताको पहलमा जुटेका छन् भन्ने चर्चा छ, यसको आवश्यकता चाहिँ किन देख्नुभयो यहाँहरूले? हेर्नुहोस्, चर्चा धेरै आउँछ। हामी निर्वाचन विरोधी होइन, हामी विकास विरोधी होइन, हामी आफ्नो अधिकार खोजिरहेछौँ। त्यसको पूर्वमा पनि हामीहरूले राज्यसित सम्झौता गरेकै हौ, अहिले पनि हामीहरू आफ्नो कुरा राख्दै आइरहेछौँ। सम्भव भए जतिको पनि तपाईँ अधिकार नदिने, हामी दोस्रो तहको नागरिक हुने, त मधेसमा त मलाई निर्वाचनको सम्भव लागिरहेको छैन रमेशजी। जति बाहिर अब आए पनि यहाँ केही चलपहल छैन। हामी ग्राउन्ड लेभलमा छौँ, जिल्लैमै छौँ। हामी 4-5 गाउँ पनि गए। धनसाको सदरमुकाममा हाम्रो अहिले आज राति बसेका थिएँ, आज म जनकपुरमा नै छौँ। यस्तो कहीँबाट कुनै चलपहल मैले हेरेँ। कोही मान्यज्यू, कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट? टेलिफोनमा खराबी आइरहेको छ, को बोल्दै हुनुहुन्छ? टेलिफोनमा खराबी छ, कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा? आज टेलिफोनमा केही खराबी आएको छ, कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा? हेलो, हजुर, को बोल्दै हुनुहुन्छ? म कमल सेन्चौडी। कमलजी, प्रश्न राख्नुहोला। नमस्कार अतिथिज्यू। नमस्ते कमलजी, नमस्ते। तपाईँहरू जो मधेसका मुद्दाको मधेसका एजेन्डाहरू उठाइराख्नु भएको छ होइन, तपाईँहरूलाई दोस्रो दर्जाको नागरिक दियो मधेसलाई भनेको छ, त्यो दोस्रो भित्र पनि तपाईँहरूले दिन सक्ने जुन त्यहाँका दसार, मुसार, चमार, डोम जस्ता व्यक्तिहरूलाई दमन गरेर राख्ने तपाईँहरू नै हो। त्यहाँको अधिकार तपाईँहरूले दिन सक्ने अधिकार चाहिँ किन दिन सक्नुहुन्न? एउटा इनार छोयो भनेदेखि उनीहरूलाई चाहिँ हत्या गरिन्छ, यस्ता अधिकारहरू तपाईँ आफैले समाधान गर्न सक्नुहुन्छ, किन दिन नसक्नुभएको? कमलजी, यही विभेदको त लडाई हामीहरू लडिरहेछौँ। राणा शासन गयो, राज्य तपाईँको राणा शासन गयो, शाही काल गयो, अब लोकतन्त्रमा पनि यस्तो विभेद कहाँ छ? नेपालको कानुन त्यस्तो विभेद गर्ने मान्छेलाई चौराहामा ल्याएर गोली हानिदिनु पर्छ। हाम्रो तपाईँको शिल्पी समुदायसित जुन व्यवहार भइरहेको छ त्यो मधेस होइन, पहाडमा पनि छ, हिमालमा पनि छ। हेलो, हजुर हजुर,
त्यो मधेसमा होइन, हिमालमा पनि छ, पहाडमा पनि छ, मधेसमा पनि छ। त्यस्तो गर्नेलाई राज्यले बिचौराहामा गोली मार्ने कानुन पास गर्नु। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? म हरि विश्वकर्मा बालाजुबाट। हरिजी प्रश्न राख्नुहोस्। नमस्कार सांसदज्यू। नमस्ते नमस्ते हरिज्यू। तपाईँले चाहिँ भन्नुभयो तराईमा छुवाछुत भयो भने देखियो भने गोली हान्नुपर्छ भन्नुभयो। तपाईँको सामान्य भएको घटनालाई के गर्नुहुन्न? मेरो प्रश्न पुरा हुन दिनु न। को बेमारी संविधान सभापछि हिमालमा पनि छ, पहाडमा पनि छ। यसको लागि त कडाभन्दा कडा कानुन ल्याउनु पर्यो र जुन कानुन अहिले छ त्यसलाई राज्यले कार्यान्वित गर्नु पर्यो। यो मधेसमा होइन, पहाडमा पनि छ, हिमालमा पनि छ। मात्रै मधेसको दोष नलगाउनुहोस्। सिङ्गै नेपालमा यो तपाईँको विभेद सिङ्गै नेपालमा छ। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, म कल्पना पौडेल ललितपुरको लामाटारबाट। कल्पनाजी। सांसदज्यू नमस्कार। नमस्ते नमस्ते। हो, छुवाछुत पहाडमा छ, हिमालमा छ, तराईमा छ भन्नुभयो। त्यस्तै गरी विभेद पहाडमा छ, तराईमा छ, हिमालमा छ भनेर तपाईँहरू चुनावमा किन जानुहुन्न त? किन मधेसमा मात्रै विभेद गरियो, राज्यले विभेद गर्यो, राज्यले अधिकार दिएन भनेर किन लाग्नुहुन्छ त? तपाईँहरू सबैलाई विभेद छ, सबैलाई अधिकार, समान अधिकार छ भन्ने कुरामा अघि बढेर चुनावमा भाग लिनुहोस् न त, त्यहाँबाटै थाहा हुन्छ नि। धन्यवाद। सुन्नुहोस्, भन्नुहोस्। के मधेसले अधिकार पाउँछ, संविधानमा सम्पोषण हुन्छ भन्ने पहाडले पाउँदैन, हिमालले पाउँदैन। तपाईँ पनि हाम्रो आन्दोलनमा आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ। आज मधेसको दलितलाई अधिकार पाउँछ भन्ने, मधेसमा बस्ने सानो समुदायको समूहलाई अधिकार पाउँछ भन्ने के पहाडलाई पाउँदैन, हिमाललाई पाउँदैन? यो हामी जुन लडाइँबाट लडिरहेछ, मधेस जुन अहिले लडाइँ लडिरहेछ त्यसबाट आउने अधिकार मात्रै मधेसलाई पाउँछ, हिमाललाई पाउँदैन, पहाडलाई पाउँदैन? के यो विभेद होइन? आज दलितसित विभेद भएको छ कि छैन? तपाईँले एकदम राम्रो कुरा राख्नुभयो। हिमालमा पनि छ, पहाडमा पनि छ, मधेसमा पनि छ। त मधेस त जागिसक्यो, तपाईँहरू कहिले जाग्नुहुन्छ? अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई लिन्छौँ हामी। को बोल्दै हुनुहुन्छ, कहाँबाट? को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म सभासदज्यू नमस्कार। नमस्ते नमस्ते। को बोल्दै हुनुहुन्छ? म चितवन माडी ऐदापुरीबाट वसन्त राजा अरियाल बोलिरहेछु। हजुरलाई मेरो प्रश्न यो छ कि हजुरहरू पटक पटक आन्दोलन गरेर जनतालाई शास्ति दिइरहनु भएको छ। मधेस हाम्रो प्याओ भन्दै पटक पटक 10तिर परेका मधेसी दलहरू एउटै दल बनेर 90% सभासदले बनाएको संविधान हो भनी छाती पिट्ने काङ्ग्रेस, एमाले, माओवादीका गद्दारहरूलाई मधेसबाट चुनावमा बढाएर किन पठाउन सक्नुहुन्न? मानेज्यू हजुर जवाफ दिनु होला। के एकचोटि अलि रिपिट गर्नुहोस् त, अन्तिमको क्लियर भएन। 90%बाट संविधान घोषणा भएको एमाले, काङ्ग्रेस। यदि यहाँहरू 90% ले पास गरेको काङ्ग्रेस, माओवादी, एमाले पास गरेको यो निर्वाचन हामी मान्दैनौँ भन्नुहुन्छ भने ती खालका दलहरूलाई बढाएर दिनुहोस् न मधेसमा, यदि त्यो क्षमता देखाउनुहोस् निर्वाचनमा भाग लिएर भन्नुहुन्छ। तपाईँले सुन्नुहोस्, बडा अस्पष्ट कुरा उहाँले राख्नुभयो। 90%बाट तपाईँले पारित गर्नुभएको संविधान, 90% जनताले पारित गरेको संविधान सरब हो। तपाईँ किन मधेसमा आएर आफ्नो कुरा राख्न सक्नुहुन्न? किन मधेसबाट तपाईँ एकैचोटि छलाङ लगाएर मेची टु महाकालीको अभियानमा मधेसमा प्रवेश गरेर तपाईँलाई मधेसको जनता खियारेर एकैचोटि अन्तिम छोरमा पुगाइदियो? त्यो कुरा तपाईँहरूलाई हेर्नु भएन, मिडियाबाट सुन्नु भएन? उहाँको आशय निर्वाचनमा भाग लिनुहोस्, निर्वाचनमा भाग लिएर उहाँहरूलाई पन्छाइदिनुहोस् भन्नुहुन्छ कि? रमेशजी हजुर, मधेसको जनता छातीमा गोली खाएर पनि तपाईँलाई भन्यो जानुहोस्, यहाँबाट जानुहोस्, काम छैन। र तपाईँसित मैले सुरुमा नै भने बन्दुक पनि छ, खजाना पनि छ, कलम पनि छ। कति दमन गर्नुहुन्छ मधेसको जनतालाई?
मानेज्यू यहाँले तपाईँसित बन्दुकको तागत थियो, 5 वटा शहीद बनाइदिनु भयो। पैसाको तागत थियो, कुण्डले लिएर 500 गाडीको हुइम लिएर मधेसलाई डिस्टर्ब गर्न आइदिनु भयो। होइन, पैसाको तागत त मधेसी मोर्चामा पनि थियो। 50 लाख लिनुस् आन्दोलनमा आउनुस् भनेकै हो नि पहिला। होइन, त्यो त गिरिजाबाबुको बेलामा पनि आएको थियो कुरा, त्यो कुरा छाडिदिनुहोस् न रमेशजी। त्यो प्रजातन्त्रको बेलामा, त्यो बेला गिरिजाबाबुको टाइममा पनि आएको थियो। मानिज्यू यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद रमेशज्यू, तपाईँलाई, तपाईँको पर्वत टिमलाई र इमेज च्यानललाई, जुन आज हामीलाई कुरा राख्न दिनुभयो। पहाडको जनता, हिमालको जनता र मधेसको जनता सबै सुनेको होला। सबैलाई म धन्यवाद नमस्कार गर्दै तपाईँको कार्यक्रमबाट बिदा। धन्यवाद। उहाँ हुनुहुन्थ्यो व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय मधेस समाजवादी पार्टीका सांसद दिनेश प्रसाद शाह। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर र टेलिफोन गरेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै, प्रविधिमा बुकेश र अनिशलाई पनि धन्यवाद भन्दै म रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।